सिक्किम बचाउने सल्लाह मतोमा म एसडिएफ पार्टीको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट स्वागत जनाउन चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित यस क्षेत्रका 15 रङ्गनका मनोनित क्यान्डिडेट श्रीमान एमके सुब्बाज्यू, त्यसै नै भूतपूर्व यस क्षेत्रका माननीय विधायक हरेन चामलिङज्यू, हाम्रो पार्टीका जनरल सेक्रेटरी पीके बस्नेत साहब जो रिटायर एसपी हुनुहुन्छ, हाम्रा यस गाउँका वरिष्ठ हाम्रो पार्टीका नेता याप कान्छा जो उहाँलाई याप कान्छा भन्दा चिनिन्छ रैयाङ निवासी, त्यसरी नै हाम्रा युवा नेता रविन्द्र बस्नेत, हाम्रा अरू जति पनि यस मञ्चमा हाम्रो सिएलसी प्रेसिडेन्ट कर्मा नम्खाज्यू र उहाँका सहयोगी सबै सहयोगीहरू र हाम्रो जति पनि यहाँ मञ्चमा हुनुहुन्छ उहाँ सबैलाई अनुमति लिँदै म दुई चार कुरा राख्न चाहन्छु। म यस क्षेत्रमा पिके र एसडिएम भनेर चिनिन्छ, मलाई चिन्छ, तर एसडिएम आज एसडिएफको एउटा कार्यकर्ता भएर आएको छ तपाईँहरूको बिचमा र किन आएको छ भन्दाखेरि सिक्किमको व्यवस्था एडमिनिस्ट्रेटिभ सिस्टम खत्तम भयो, कोल्याप्स भएको छ र यो व्यवस्था खत्तम हुँदाखेरि सबभन्दा दुःख पाउँछ तल्लो वर्गको मान्छेले र प्रोडक्टिभ प्रोग्रेसिभ युथहरूले दुःख पाउँछ, स्टुडेन्टहरूले दुःख पाउँछ, हाम्रो आउने भावी पिँढीहरूले दुःख पाउँछ। हामी त सिनियर सिटिजन भयो, अब हाम्रो लाइफ कतै पनि छैन र हाम्रो नानीहरू आउने भावी पिँढीले दुःख नपाओस् भन्ने हेतुले हामी यस पार्टीमा जोडेको छौँ। भोले हिसाबले राम्रो काम गर्नु हो भने हामी सायद त्यतै सकिरहेको हुन्थ्यौँ होला, तर हेऱ्यो पटक्कै काम राम्रो गर्दैन, पटक्कै जहिले मञ्चमा उठेर जसले भोट दिएर सरकार बनायो त्यही जनतालाई, त्यही युथहरूलाई, त्यही हाम्रो स्टुडेन्टहरूलाई उहाँहरूको भावनासँग खेलेर खाली धमस खाली धमस, हिजोसम्म धमस, आज सरकार गइसकेको छ, केयरटेकर गभर्मेन्ट छ, केयरटेकर मुख्यमन्त्री हो, उहाँको पावर छैन, तर पनि आज हाम्रो जनतालाई चोरथाङ बोलाएर घरि सिङताम बोलाएर घरि रम्फू बोलाएर धमासे मात्रै दिवस छ। यस्तो खालको मुख्यमन्त्री संसारमा कहीँ छैन, जसले उसलाई चौकी दियो, जसले गर्दा ऊ पाइलटमा हिँड्छ, वरिपरि सेक्युरिटी हुन्छ, इज्जत छ, पैसा छ, त्यस्तो मान्छेले जसले उसलाई त्यो जग्गामा पुर्यायो त्यही जनतालाई धमास दिँदै त्यही जनताको भावनासँग खेल्ने हाम्रो मुख्यमन्त्री साहब हुनाले गर्दाखेरि हामीले त्यस पार्टीमा पटक्कै हाम्रो इच्छा भएन। त्यस कारणले 25 वर्षसम्म सरकार चलाउने शान्ति राज्य सिक्किम, जसले सिक्किमको नाम संसारमै चिनेको थियो, उहाँको अनुभव उहाँ र टेस्टेड लिडर हुनाले गर्दाखेरि हामी सबैजना यस पार्टीमा आएर सघाउनुपर्छ, हाम्रो आउने भावी पिँढीको लागि हामी केही गर्नुपर्छ, हामीले पनि योगदान हुनुपर्छ संसार छोडेर जानुभन्दा अगाडि भन्ने हेतुले हामी युएसडी पार्टीमा आएको छौँ आज। अब यो कुरा तपाईँको हामीले कतिवटा के कुरामा सरकार फेल भएको छ, हामीले कसैलाई व्यक्तिगत गाली गर्नु छैन, तर सरकार कहाँ फेल भएको छ हाम्रो अगाडि देखिरहेको छौँ। पाथिङमा पहिरो गयो 2 साल अगाडि, त्यहाँको मान्छेहरू अलिक बिजोग छ, मुख्यमन्त्री आएर दुनियाँभर सपना देखाएर गयो, सेटलमेन्ट अझै गर्नु सकेको छैन, अझै पनि धमास दिँदै तपाईँहरू हामीलाई सघाएन भने अर्को पालि हामी केही दिँदैन भने सरकार गइसक्यो के दिनु के चाहिएको छ दिनु, सरकार गइसक्यो। आज हाम्रो राजकुमारी म्याडम उहाँ एमएलए छैन, तर अहिले एमएलए जस्तै भएर हाम्रो घरि एसएचजीलाई बोलाउँछ, घरि इम्प्लोयर अफिसरहरूलाई बोलाएर माथि मेफियरतिर कता कता लगेर तपाईँको मिटिङ राखेर तपाईँहरू होसियार बस्नुहोस् भनेर धमास दिन्छ। हामी पनि 38 वर्ष सर्भिस गरेर आयो, 25 वर्ष सरकारमा हामी पनि त्यही इम्प्लोयर बसेको, तर कहिले धमास यस्तो सुनेको थिएन,
आज टप टु बटम माथि मुख्यमन्त्रीदेखि लिएर लिडरदेखि लिएर तल्लो दर्जा तल्लो पार्टीको वर्करले धरि धमास दिन्छ हाम्रो मञ्चलाई, जसले चाहिँ त्यही पब्लिकले उहाँहरूलाई भोट दिएर पावर दिएको छ, त्यो पावर त्यही पब्लिकले दबाउनुमा उहाँले युज गर्दछ। यस्तो दुःख लाग्दो स्थिति आज छ सिक्किममा। हामी वारी पारि जाउँ रम्फू पारिपट्टि, त्यहाँको मान्छेले कुरा गर्छ, हामीले यस्तो स्थिति बहुत 10-12 वर्ष अगाडि झेलेर बसेको सिक्किम आज त्यतातिर जाँदैछ भनेर त्यहाँको मान्छे चिन्तित छ। सिक्किमलाई तपाईँले बचाउनुपर्छ भन्छ, त्यस कारणले सिक्किम बचाउनु बहुत जरुरी छ। हामी सबैले सोच्नुपर्छ, अब 2 दिन मात्र छ सिक्किम बचाउनु कि सिक्किम मास्नु, हाम्रो आउने भावी पिँढीको भविष्य बचाउनु कि हामी आफ्नो 2-4 पैसालाई आफ्नो अधिकार बेच्नु। 2 दिन छ अब, हाम्रो मान्छेले बहुत सोच्ने समय आएको छ। यसरी हाम्रो मान्छेलाई हाम्रो मान्छे भावनासँग खेल्दैछ। ल्यान्डस्लाइड बिचरा त्यहाँ माथि 2 कोठामा च्यादरको सानो बारेकोमा अझै बसिरहेको छ। तपाईँले हेर्नुहुन्छ यहाँनिर हाम्रो मङ्गदिङको पहिरो जाँदाखेरि हामीले हतार हतार सरकारको अर्डर अनुसार यहाँ जमिन हाम्रो लिङ्गमुङको एकजना हाम्रो आज्ञाकोबाट जमिन किनेर 10 एकर जमिन किनेर यहाँ मुनि सेटल गरायो, उहाँलाई घर दियो, ओपनिङ गर्नु हाम्रो वर्तमान सरकारकोहरू गएर ओपनिङ गर्यो, केही छैन। उहाँले ओपनिङ गर्यो, उहाँले हामीले दिउँ भनेर दुनियाँभर तमासामले गरायो, तर केही छैन, हाम्रो मान्छेले पायो नि त। तर भूतपूर्व सरकारले दिएको, अहिले तपाईँको वर्तमान हाम्रो गइसकेको एमएलए म्याडमले तल याङगाङको रोडको तल मेङ्ली रोडको कुरा गर्छ, यो रोड चाहिँ तपाईँको यही एप्ला हुनुहुन्छ हाम्रो केटी बुबु हुनुहुन्छ, 19 सेङ्सन भएको त्यो 2018 सेङ्सन र टेन्डर भएको रोड हो। यत्रो 4-5 वर्ष के मुखको मान्छेको तपाईँको बिजनेस बढ्थ्यो, साग सब्जी बढ्थ्यो, त्यो पनि क्रेडिट गभर्मेन्टमा पहिलाको गभर्मेन्ट जान्छ भनेर त्यो ओपनिङ धरि गरेन। 2 होटल नाफा हुन्छ अरे, त्यहाँ एउटा हेरिटेज याङ भन्ने छ, एउटा सिङ्क्लेयर होटल नाफा छ अरे, तर ट्याक्सी चल्दैन त, सागसब्जी त हाम्रो गाउँको बिक्थ्यो। यति साह्रो सानो विचार लिएर राजनीति नगर्नु, म त उहाँलाई सल्लाह दिन्छु। युनिभर्सिटीको म एसडिएम थिएँ, त्यहाँनिर एसडिएम हुँदाखेरि सेकेन्ड तपाईँको यो के अरे फेसको टेन्डर चाहिँ 1918-19 हुनेवाला थियो, तर यो तपाईँको 4 वर्ष बादमा टेन्डर भयो। त्यो टेन्डर पनि अहिले त्यहाँ दुनियाँभरि दग्दी दिएर काम रोकिरहेको छ। त्यहाँको तपाईँको युनिभर्सिटीको जो पनि कम्पनीमा काम गर्दैछ उहाँहरूले आफ्नो तलबको लागि पुरा साह्रो परिरहेको छ भनेर हामीलाई भन्छ। यो सरकार गरिबको विरोधमा काम गर्ने सरकार हो। आज तपाईँको मुख्यमन्त्रीले भाषण दिन्छ, 2 महिना तपाईँले मेरो जिन्दाबाद गर्नु, गऱ्यो भने तपाईँले नोकरी पाउँछ भन्छ। तपाईँको बस्ती किसमा पढ्ने, बस्तीमा काम खोजी हिँड्ने, सर्भिस खोज्ने, सानोतिनो नोकरी भए पनि हुन्थ्यो भन्ने चाहिँ कुन चाहिँ धनीको छोराछोरी छ, सेक्रेटरीको छोराछोरी छ, त्यहाँ कुन चाहिँ ठुलो ठुलो सरदारको छोराछोरी छ, हाम्रो बस्तीको मान्छेको बस्तीको दुःख गरेर पढाएको छोराछोरी छ, उहाँहरूलाई चाहिँ जिन्दाबाद भने पनि नोकरी दिन्छु। त्यसो भने हाम्रो छोराछोरी चाहिँ यहाँ हाम्रो एकजना आइएस अफिसर हुनुहुन्छ, उहाँ जस्तो आइएस अफिसर नहुनु, हाम्रो मान्छे तलै बसिरहनु, गरिबको भावनासँग खेल्दैछ यो सरकारले, तपाईँहरूले बुझ्नुपर्छ, गरिबको भावनासँग खेल्दैछ। भोलिपल्ट तपाईँको 5 वर्षमा तपाईँको 10,000 जस्तो मान्छे निकालिसक्यो यिनीहरूले, नट रिक्वायर भन्दै निकालेर तपाईँको उहाँको भविष्य अन्धकार गरेको छ। पहिलाको सरकारमा कसै भविष्यको गाँस सोचेको थिएन, कसैको तपाईँको गरिबको गाँस सोचेको थिएन, कसै युथलाई यसरी मिसयुटिलाइज गरेको थिएन, तपाईँको ढुङ्गा हान्नु सिकाएको थिएन। तर आज यो खालको स्थिति आएको छ। हाम्रो स्टुडेन्टहरू मैले एसके यो तपाईँको पार्टीको यस्तो लाएर हिँडेको देखेको छु, जस्तै हामीलाई त्यो माथि दोजकमा गएर यो कले अधिकार त्यो घुम्ने एकजना भन्ने एउटा युथ छ, उहाँको त्यहाँको युथ जो चाहिँ अस्ति पञ्चायतमा हारेर 2-4 महिना चाहिँ मलाई कसले बोलाउँछ कि एसडिएफले बोलाओस् न भन्दै बसिरहेको थियो। त्यस्तो मान्छेहरू त एसडिएफले किन बोलाउँछ, एसडिएफले पोजिटिभ थट भएको राम्रो विचार भएको मान्छेहरू यहाँनिर बोलाउँछ। त्यस्तो खालको गुन्डागर्दी गर्ने खालकोलाई एसडिएफमा जग्गा छैन, र यस्तो खालको त्यहाँ जमात त्यहाँनिर छ,
हामी त्यहाँनिर दोजकमा घुम्दाखेरि माथिहरू 50-60 जना केटाहरू युथहरूलाई मिसगाइड गरेर बेस्ट लगाएर हाम्रो गाडी वरिपरि घेर्यो। हामी जाँदाखेरि त्यहाँनिर हामी नुहाउँदाखेरि त्यहाँनिर जिन्दाबादहरू के पनि गर्यो, एमके सुब्बा गाउँमा के अरे पिके राई कोनी के अरे त दुनियाँभर तिनीहरूकोलाई तिनीहरू गाउँ घुम्नुलाई तिनीहरूकोबाट हामीले पर्मिसन लिनुपर्छ। यो कस्तो खालको गुण्ड राज हो? हिजो एमके सरले त्यहाँ राम्रो छ एउटा माहौल राम्रो बनाएर गफ गरिरहेको बेलामा त्यहाँ आएर डिस्टर्ब गर्यो। हाम्रो मान्छेले राम्रो कुराहरू सुन्नु नपाउनु पर्ने, तिनीहरूकोबाट इज्जत तिनीहरूकोबाट पर्मिसन लिनुपर्ने, यो खालको तानाशाही सरकार आज ताना खाई तानाशाही प्रवृत्ति भएकोहरू आज गाउँघरमा घुमिरहेको छ, अहिले पनि घुमिरहेको छ। अब रात परेपछि सब तपाईँ घुम्छ पैसा लिएर। तपाईँलाई म भन्न चाहन्छु सरकारको तिजोरीमा, सिक्किम गभर्मेन्टको तिजोरीमा गभर्मेन्ट इम्प्लोइ कोही हुनुहुन्छ भने सुन्नुहोस्, यहाँ हस्पिटलकोहरू कोही हुनुहुन्छ भने दुई टर्म भए डिए नदिएको, डिए पहिला चाहिँ तपाईँको टाइम आएपछि डिए कसैले भन्नु पर्दैन थियो, टक्कै पास भएर अर्डर आउँथ्यो, डिए पाएको छैन, पैसा छैन। तर एसकेएम पार्टीमा रात रात भर पैसा बाँडिबस्छ, यो के नभएको छ? करप्सन, तपाईँको करप्सन। यो पैसा चाहिँ तपाईँको सरकारको गरिबको काम गर्ने पैसा चाहिँ ट्रान्सफर भएर पार्टीमा गएको छ, त्यो पार्टीमा पैसाको रूप छ, त्यो फल्छ पैसा, त्यहाँनिर पैसा फलेको जस्तो पैसा बोकेर अर्कै एउटा भयो, एउटा गाउँमा पैसा पैसै बढिरहेको छ, अर्को पैसा बढिरहेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु त्यो पैसा तपाईँहरूको पैसा हो, तपाईँले पैसा खानुहोस्, किनभने हाम्रो पैसा त्यो के अरे तपाईँ करप्सन गरेर चाहिँ खाएर त्यता गएको छ। गभर्मेन्टमा एउटा सानोतिनो सरदारको तपाईँको बिल तिर्ने पैसा छैन, मसिनो हाम्रो गाउँघरको सरदारहरूको हाम्रो लोकल सरदारहरूको भ्यू दिने पैसा छैन। तर यो पार्टीले के कसरी चाहिँ कहाँ देखायो पैसा, यत्रो पैसा बाँड्ने रातभर याङ्गा मताइन जहीँ तहीँ बाँडेर, यस्तो खालको स्थिति सिक्किममा छ। हाम्रो सरकार कस्तो ल्याउनु पर्ने, पब्लिकको लागि काम गर्ने सरकार चाहियो कि तपाईँलाई? पैसा मात्रै 4 वर्ष 10 महिना सिद्रा जस्तो सुकाएर, सुकुरी जस्तो सुकाएर तपाईँहरूले घाममा सेकिनु भएको छ, यस्तो योभन्दा डरलाग्दो घाममा सेकाएर सुक्खा बनाएर 2 महिना पैसा बाँड्दै छैन, 2 महिना पैसा बाँड्दै कुदिरहेको छ, ठिक पार्छु भन्छ, हामीलाई गाउँ बस्यो भने तिमीहरू पस्ने अधिकार छैन भन्छ, यिनीहरू डिक्टेटर हो, यिनीहरू को? हाम्रो 2-4 जना सबै त म भन्दिनँ, 1-2 जना पञ्चायत उहाँहरू पनि त्यो इन्भर्टर बाँडेको थियो त फर्काउँछु भन्छ अरे, त्यो अर्डर बाँडेको थियो फर्काउँछु भन्छ अरे, उसले दिएको थियो, त्यो पब्लिकको पैसाले किनेर दिएको थियो। तपाईँले थाप्नुहोस् त्यो इन्भर्टर थाप्नुहोस्, फर्काउनु आयो भने 10 खेप लुगाएर छोडिदिनुहोस् त्यस्तो पञ्चायतलाई, त्यो पञ्चायतलाई तपाईँहरूले भोट दिएर पठाएको, काम गर्नु पठाएको। यो पालिको एसकेएम सरकारले पञ्चायत चाहिँ एकदम राजनीति हुँदैन, यो चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर उठाएको। हाम्रो भीम जस्तो हाम्रो माथि अप्पर नियाको जस्तो पञ्चायत 8 पञ्चायत जसको जसले आफ्नो पब्लिकको लागि उहाँले आफ्नो धमासहरू सहेर उहाँले आफ्नो पब्लिकलाई यहाँ काम गर्नुलाई यहाँ आउनु भएको छ, हामीसँग जोडेर काम गर्नु हुँदैछ। अरू पनि थुप्रै पञ्चायतहरू हुनुहुन्छ जो हामीसँग प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा हामीसँग जोडेर काम गर्नु हुँदैछ। तर 1-2 जना पञ्चायत छ डुल छ, तेरो काटिदिन्छ है ऊ काटिदिन्छु, पञ्चायतभन्दा चाहिँ एमएलए पावरफुल हुन्छ। हाम्रो एमएलए चाहिँ अब 19 तारिक बादमा चाहिँ यता एमके सर हो हाम्रो अब हेर्ने, पञ्चायत चाहिँ उहाँको पछि अन्डरमा हुन्छ, उहाँले हेर्छ। जो पनि अहिले पञ्चायतहरू गाउँघरमा हाम्रो सिधा सादा जनतालाई डर देखाउँदा हिँड्दैछ, एमके सरलाई फेस गर्नु सक्नु पऱ्यो, पछि पब्लिकलाई फेस गर्नु सक्नु पर्यो, सिधा सादा जनतालाई धमास दिने उहाँहरूको जरुरत गर्नु हुँदैन, त्यो भनेर म भन्न चाहन्छु। आज युथहरूको सेन्टिमेन्टसँग यो सरकारले खेल्दैछ, युथहरू स्टुडेन्टहरू नपढे पनि जिन्दा भने पनि नोकरी पाइहाल्छ भनेर सोचेर आज गाडीमा यो के अरे तपाईँको भेट दिएर कुदाउँदैछ 1-2 हजार रुपियाँ दिएर।
विचार उहाँहरूलाई भन्नु केही छैन, उहाँहरू विचार कम्पल्सनमा छ। अघिमा हामी सयन जाँदा थुप्रै गाडीमा युथहरू हाम्रो भर्खरकोहरू जवानहरू राम्रै हुन्छ, हामीसँग गफ गर्दै नै उहाँहरू जानुभयो, हामी त गएको मात्रै है, हामी तपाईँहरूसँग छ भन्दा गाडी रोकी रोकी उहाँले भन्नुभयो। अब त्यस्तै व्यवस्था भयो, त्यस कारण हामी जाँदैछौँ उता, तर हाम्रो हामीसँग छौँ यो अमला तपाईँहरू साथमा छ भनेर उहाँहरूले भन्दै जानुभएको छ। त्यस कारणले उहाँलाई पनि के भन्नु छैन, कतिवटा त्यस्तो खालको तपाईँको प्रब्लमहरू हुन्छ र यो सरकारसँग खालि धमास दिनु, सिधा साधा जनतालाई धमास दिनु, दिन्छन् अफसरलाई दियोस् न माथि गएर, ठुल्ठुलो अफसरलाई दिनु पऱ्यो धमास, ठुल्ठुलो पैसावाला त्यो तल दिनु पऱ्यो धमास, जसले पुरा पैसा मुठा पारेर बसेको छ उनीहरूलाई दिनु पऱ्यो धमास, किन बस्तीमा गएर मात्रै दिन्छ? हाम्रो भूतपूर्व भइसकेको अहिले एमएलए म्याडमले पनि धमास दिन्छ, उहाँ त राम्रो मान्छे थियो जुन बेलासम्म एसिडीमा थियो, उहाँ हामीले पनि एप्रिसिएट गरेको, उहाँ एउटा राम्रो खालको प्रतिनिधि चाहिँ हामीले याङगाङबाट पठायौँ भनेर हामीले गर्व गर्थ्यौँ। तर आज उहाँ पनि त्यही एसएचजीलाई धमास, एसएचजीलाई धमास, गभर्मेन्ट इम्प्लोइलाई धमास, यो के अरे तपाईँको वान ओ के अरे वान ओएफओजेको इम्प्लोइलाई, टेम्पोररी वर्करलाई, यो के अरे हाम्रो पिरोलीको बाटोमा काम गर्ने वर्करहरूलाई धमास, जसलाई धमास दिन सक्छ त्यहाँ मात्रै सक्छ उसले, अरूलाई धमास दियोस् न, अनि ठुल्ठुलो के अरे पैसावालाले धमास दियोस् त, अँ मान्छु हो रहेछ यिनीहरू दम छ रहेछ भने। तर हाम्रो जसले चाहिँ उहाँहरूलाई 19 तपाईँको भरोसा गरेर सरकार बनायो, आज त्यसलाई नै गाडी हुरेर पठायो, घडी जोड्थ्यो भने सेक पास गर्छ त्यहाँ गएको अहिले, न खानापिना पाउँछ न के हुन्छ, त्यहाँनिर डरले थुर्थुर भएर जान्छ, त्यहाँदेखि हामीलाई फोन गर्छ के गर्नु, नजाउँ भने हुँदैन, सरकार यस्तो छ मार्छ कि जस्तो लाग्छ, जाउँ भने पनि यस्तो खालको हालत छ, त्यस्तो खालको स्थिति आज सिक्किममा छ। हाम्रो मान्छेले, हाम्रो विशेष यङ भाइ बहिनीहरूले र अघि बढ्ने नानीहरूले यो सोच्ने दिन आएको छ, यो कुरामा तपाईँहरूले गौर गर्नुपर्छ। यो सहुलियत जुन चाहिँ बाँड्दैछ तपाईँहरूको सहुलियत, अहिले बाँड अस्ति बाँड्यो, अहिले पनि कता कता कुनी के गर्दैछ अरे भनेर सुन्छ हो, यो तपाईँहरूको अधिकार हो, कसैको गोजीको दिएको पैसाले दिएको छैन, कसैको गोजीको पैसाले दिएको छैन, यो तपाईँहरूको पैसा हो, अधिकार हो, तपाईँले पाउनुपर्छ। अहिले त सरकारदेखि लिएर तलदेखि माथिसम्मले हामीले दिएको छ भन्छ, हामीले दिएको छ भन्छ, तिनीहरूले दिएको, तिनीहरूको गोजीको पैसाले किनेर दियोस् त, एक पैसाको आमदाम छैन, एक पैसाको खेतीपाती गर्दैन, तपाईँहरू जस्तो दुवा गर्दैन, तपाईँहरू जस्तो व्यापार गर्दैन, स्कोर्पियोमै हिँड्छ डुली हिँड्छ, हाम्रो दुःख गर्ने मान्छेलाई धमास दिन्छ, छेउछेउमा दुई चारजना केटाहरू बटुल्छ, चार पाँच सय दिन्छ दिनमा, त्यहाँदेखि हाम्रो मान्छेलाई धमास दिन्छ, जसले जसको भोटको कारण आज चौकीमा बसेको छ, जसको भोटको कारण उनीहरूको इज्जत बढेको छ, जसले उनीहरूलाई त्यो जग्गामा पुर्याएको छ, त्यही जनतालाई आज धमास दिँदै डर देखाउँदै गइसकेको सरकारकोमा अहिले सरकारमा झलझल छ जस्तै कुरा गर्छ धमास। यो कुरो तपाईँहरूले सोच्नुपर्छ, नभए जनता आम जनताले बहुत दुःख दिन पाउने दिन आएको छ, फेरि यस्तो खालको आज सरकारदेखि गइसकेको मान्छेहरूले यसरी धमास दिन्छ भने सरकार फेरि आयो भने कस्तो गर्छ, हाम्रो मान्छेले सोच्ने दिन आएको छ, सोच्नुपर्छ तपाईँहरूले, नभए दुःख पाउँछ, नभए दुःख पाउँछ, हामी पनि सेक्रिफाइस गरौँ, यहाँ हामीलाई केही गर्नु छैन, आफ्नो पर्सनल केही गर्नु छ, न छोरा छोरा सर्भिस लाउनु छ, न हामीलाई कन्ट्र्याक्ट गर्नु छ, न मन्त्री एमएलए बन्नु छ, केही गर्नु छैन, तर हामी धमास कति दिँदा दिँदा पनि हामीलाई पनि थ्रेट आएको हो, धमास दिएको यिनीहरूले, नदिएको होइन, लोभ पनि देखाएको, तर हामी मान्छे हो नि त, जनावर जनावर हुने पो, एक थाल भात दियो भने कुकुर कुरुराएर खान्छ हो, सबै जनावरहरूको खानुको पछाडि हुन्छ नि त एउटा लर्चा खान्छ, हामी त मान्छे हो नि त, समाजको लागि केही सोच्नु पर्यो, जानु पर्यो, आफूले लगेर जाने के छ, आफ्नो जिउ पनि लाँदैन, डेड बडी भनेर जलाउँछ, कसैको गाड्छ, समाजमा केही न केही दिनुपर्छ भनेर हामी पनि यो राजनीतिमा आएको हो, र सबैभन्दा राम्रो पार्टी एसडिएफ हुँदा त्यस कारणले हामी एसडिएफमा आएको हो। तपाईँलाई म जानकारी दिन चाहन्छु र समय
बितिसक्यो, अब भोलि आज बेलुकासम्म तपाईँको यसरी क्यानभासिङ हुन्छ, भोलिदेखि तपाईँहरू सरसल्लाह गर्ने दिन तपाईँहरूलाई प्रजातन्त्रमा दिएको हुन्छ, एकाअर्का बसेर तपाईँहरू सरसल्लाह गर्नुहोस्। सिक्किममा जनताको सरकार आउनुपर्छ, पब्लिकको सरकार आउनुपर्छ, यो पालि एसडिएफ सरकार होइन, यो पब्लिकको सरकारको लागि हामी यहाँ कराइरहेको छ। र तपाईँहरू सबैजना स्टुडेन्ट नानीहरूदेखि लिएर यङ जेनेरेसनकोदेखि लिएर बस्तीको सबैजनाले यो कुरा बहुत सोच्नुपर्छ र सोचेर तपाईँले भोट दिनुपर्छ। जनताको हातमा हुन्छ, सबभन्दा प्रजातन्त्रमा पावरफुल ताकतवर को हुन्छ भने जनता हुन्छ, नेता होइन। तपाईँले बनाएर माथि चौकीमा पुर्याउँछ, 25 वर्ष पनि तपाईँले बनाएर पुऱ्याएको हो, हिजो अस्ति 5 वर्ष बसे पनि तपाईँले बनाएर पुऱ्याएको हो, अब फेक्नु पनि तपाईँले फेक्छ। र यो कुरा तपाईँले मनमा राखेर जानुहोस्। र अब तपाईँहरू याङगाङको विषयमा के कसो के गर्नुपर्ने कस्तो गर्नु पुरा प्लान छ, हाम्रो एमके सरले बनाउनु भएको छ, हाम्रो रबिन बस्नेले टुरिज्मको प्लान बनाउनु भएको छ, हामी सबैजना जनताको लागि खटेर काम गर्ने हामीले सोचेका छौँ, त्यस कारणले हामी सरकारमा आएको छौँ। कसैलाई इन्जस्टिस हुँदैन, तपाईँहरू यो भरोसा गर्नुहोस्। सिक्किममा सबभन्दा दमदार क्यान्डिडेट को छ भने पनि एमके सुब्बा दमदार। यो मैले फर्स्ट टाइम हो सिक्किममा हाम्रो रङ्गङ्गमा दम भएको नेता, दम भएको एमएलए आउँदैछ, दम भएको लिडर आउँदैछ। तपाईँहरू पुरा भरोसा गरेर गर्नुहोस्, भरोसा उता भरोसा भन्छ, यता पक्का भरोसा गर्नुहोस्। एमके सुब्बा साहब आउँदैछ, पुरा तपाईँले भरोसा गरेर काम गर्नुहोस्, उहाँले तपाईँहरूको काम पुरा गर्छ। किनभने तपाईँले जति चिन्नु भएको छ त्योभन्दा बेसी म चिन्छु एमके सुब्बा साहबलाई, उहाँको एउटा मिसन भएको मान्छे हो, उहाँको दम भएको मान्छे, केही न केही गर्छु भनेर आँट गरेर आएको। तपाईँले पुरा सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, र आउने तपाईँहरूको कामहरू उहाँले पुरा गर्नुहुन्छ, यो पुरा हामीलाई पनि छ। तपाईँले धोका हुँदैन, यो ग्यारेन्टेड हो, धोका हुँदैन। हाम्रो पहिलाको अहिलेको यो केयरटेकर मुख्यमन्त्री जस्तो, यो के अरे खोलामा बाढ आयो घरि 10:30 बजी भन्छ आएको, घरि 12 बजी भन्छ, घरि कता भन्छ, त्यहाँदेखि 2-4 दिन घुमियो र मान्छेको अहिले पनि बिजोग छ। रम्फूतिर जानुहोस्, तपाईँ सिङ्तामा जानुहोस्, अहिले पनि बेकर भएको छ मान्छे, अहिलेसम्म सेटल गरिसक्नुपर्ने। हाम्रो पाथिङको पहिरो फेरि त अहिलेसम्म सेटल गर्नु सक्नुपर्ने। अहिले के भन्दैछ, एउटै प्लान प्रोजेक्ट भनेको एउटा निल, खाली धमास पैसा बाँडी हेर्ने, पैसा बाँडी हेर्ने। तपाईँ 19 तारिक हेर्नुहोस्, यहाँ 2-4 जना पैसा बोकेर हिँड्नेहरू, तपाईँले फोन लाउनुहोस्, फोन स्विच अफ गरेर तपाईँलाई चिन्दैन। तर एमके सुब्बा साहब, पिके बस्नेत साहब, रुपेन सर, या कान्छा, तपाईँहरू सबलाई चिन्छ, म पनि चिन्छु। तपाईँहरूले त्यो कुरा पनि मनमा राख्नुहोस्। आज पैसा बोकेर हिँड्दैछ, भोलिपल्ट पैसा पाए त जाऊ तिमीहरू भन्छ, त्यो खालको नेता यहाँ घुम्दैछ। तपाईँले याद गर्नुहोस्, मेरो बेसी कुरा छैन। र अब 19 तपाईँहरूले आफ्नो मर्जीले भोट लाउनुहोस्, सिक्किम बचाउनुपर्छ। सिक्किमको हालत पत्ला छ, अघि सरले भन्नु त छाला मात्रै बाँचेको छ, सिक्किम पुरै गइसकेको छ, यिनीहरूले खाइसकेको छ। अहिले एमके सरले सायद भन्नुहुन्छ डिटेलमा, तपाईँहरूले एकदम सोच्ने दिन रहेको छ। हाम्रो विशेष युवा पिँढी, युथहरू, हाम्रो बस्तीको मान्छे, विशेष सरकारी कर्मचारी तलब पाउनु सक्दैन। सरकारी मैले 38 इयर्स सर्भिस गरेको, म एडिसनल सेक्रेटरी पुगेर रिटायर भएको, मलाई याद छ। सरकारीमा तिजोरीमा पैसा छैन भने सरकारी नोकरी दरले तलब पाउँदैन। गभर्मेन्टले डिसाइड गरे भने उहाँले केही गर्नु पनि सक्दैन, यो खालको स्थिति छ। तिजोरी खाली छ, सरकारले नोकरी चाहिँ खेतार बोलाएको 12 दिन्छ। तिमी के गर्ने भने चेस्मा माथि हेर्छ, तिमी के गर्ने, कति पढेको भन्छ, गएर पार्लेजीको बिस्कुट टेबल बसेर खान्छ। नाटक, पुरा नाटक, बलिउडको हिरोहरूभन्दा पनि बेसी नाटक गर्ने नेताहरू अहिलेको सरकारमा छ। हिजो मात्रै हाम्रो पर एउटा साम्रोको 2 जना छोरी चेलीलाई छुरी देखाएर के गर्यो भन्दैछ, अहिले थानामा छ पर। त्यहाँनिर पुलिस छैन रहेछ, एफआइआर लिने,
मैले एसडिपिओ साहबलाई फोन गरेर रिक्वेस्ट गरेको छु, तपाईँले हेरिदिनुहोस् त्यहाँनिर बिहान 9:30 हाम्रो छोरी चेलीहरू त्यहाँनिर एफआइआर गर्नु बसेको छ, तर छैन बिचरा त्यहाँ बस्ने पुलिस के भन्नु बिचरा, माया लाग्दो छ। उहाँले यसै पढाइन्छु भनेको छ, त्यो खालको स्थिति यहाँ छ सिक्किममा। हाम्रो छोरी चेलीहरूको इज्जत हिजो चाहिँ एउटा देख्नुभयो, यस्तो रगत रगत भएको छोरीलाई तानेर इज्जत लुट्ने कोसिस गर्यो, त्यो खालको यो चालु उयो अर्को चालु गर्दा दिनेश यो चालु गर, यो चालु गर, होइन यो चालु गरौँ, यो आइहाल्छ तल्लो होइन यसलाई चालु गरौँ न, यो त अलरेडी आइहाल्छ, यो चल्छ गर्दैछु, यो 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 हेभी हो तल्लो हेभी आउने यता दिनेश के भयो अनु भएन गर्दैछु यो बिजुली पनि तपाईँको यो अलिक कडा कडा कुरा सुनेर बा काटेको हो कि यिनीहरूले कडा कुरा सुन्नै सक्दैन, मान्छेले नसुनोस् न, हामीलाई बस्तीमा पस्नु दिँदैन, त्यस कारण हुनसक्छ यो यो खालको स्थिति छ र मेरो बेसी भन्नु छैन। अब 19 तारिक पर्सि तपाईँहरू भोट लाउनु जानुहोस्, तपाईँ सबैजनालाई सम्झनुहोस्, सिक्किम बचाउनुपर्छ, हाम्रो भावी पिँढीको भविष्य बचाउनुपर्छ, बस्तीको समाजको सभ्य समाज ल्याउनुपर्छ, शान्तिको माहौल ल्याउनुपर्छ, त्यस कारणले भोट केमा भोट केमा भोट केमा छोडले भन्नुहोस् भोट केमा। थ्याङ्क यू भेरी मच। धन्यवाद। हाम्रो पीके राई साहबलाई, हाम्रो पार्टीमा उहाँहरू जस्तो धेरै विभागीय अफिसर उच्च उच्च औदामा अवकाश भएर यस पार्टीलाई सहयोग गरिरहनु भएको छ। सिक्किम कसरी चल्छ, सिक्किममा के हुँदैछ भन्ने कुरो उहाँहरूलाई चाहिँ हामीलाई भन्दा धेरै धेरै जानकारी हुन्छ। करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। इफ लाइफ इज एन आर्ट, देन द्वारिका प्राइम इज अ कैनवस। वेक अप टू द ब्रेथटेकिंग व्यू ऑफ लश ग्रीन हिल्स एवरी मॉर्निंग। एक्सपीरियंस स्टेट ऑफ द आर्ट लिविंग विद एन ओपन जिम्नेजियम एंड अ योगा डेक ऑन द टेरेस। कन्वीनियंटली लोकेटेड नियर द बसलिंग बिजनेस हब ऑन सेवोक रोड, रेडी टू मूव इन बजटेड फ्लैट। The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333-9970.